ई-सेवा प्रेजेंट्स कॉमेडी चैंपियन स्पॉन्सर्ड बाय मिस्त्री समाधान हर एक खराइसी समस्या को एसोसिएट स्पॉन्सर नाट नेपाल्स फर्स्ट एविएशन एकेडमी फॉर एयरलाइन स्टडीज एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाई ऑन एक्सपर्ट डाइजेस्टिव पार्टनर डाबर चटकोला ऑफिशियल बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदै भरिलाई ऑफिशियल इंश्योरेंस पार्टनर ज्योति लाइफ सदै तपाईको साथ पब्लिसिटी पार्टनर VSR मूवीज डिजिटल पार्टनर बुढ़ा सुब्बा डिजिटल मेकअप पार्टनर डीवान यूनिसेक्स सलून वार्डरोब पार्टनर श्रीराज टेलर्स स्ट्रीमिंग पार्टनर वीडियो पसल ऑफिशियल फाइनेंस पार्टनर मंजुश्री फाइनेंस रेमिटेंस पार्टनर एक्सप्रेस सेवा ऑस्ट्रेलिया फूड पार्टनर नेबिको बिस्किट्स सेल्फी पार्टनर वीवो S1 प्रो अपग्रेड योर स्टाइल सीमेंट पार्टनर तानसेन सीमेंट स्किन केयर पार्टनर जॉय पपाया सन Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation and Visa Services Sydney. World tour sponsored by Rest Real Estate Sydney. Get ready for world tour with Comedy Champion from 11th of April 2020 in Sydney. नमस्कार मेरो नाम सुमन कोइराला मलाई लाग्छ यो नाम तपाईँहरूले सुन्नु भएको छ किनकि संसारमा सायद यो मेरो मात्र नाम होइन होला सुन्नुभयो होला अब गहन विषय के गरौँ भन्दाखेरि म तपाईँहरूलाई इटहरी सहर जहाँ मेरो घर हो त्यो देखाउन चाहन्छु अब चाहिँ नि डिरेक्टरले फेरि घुमेर भन् भनिरहेछ कि घुम्नु चाहिँ पर्छ नि त अब फेरि होइन एक राउन्ड फेरि घुमौँ है डिरेक्टरले भनेको मान्नै पऱ्यो आर्टिस्ट भन्छन् अब यसो गरौँ यो डिरेक्टरले भनेको नमानु धेर घुमो भने त फेरि आवार भन्छन् नि त हाम्रो गाउँमा त्यही भएर अब के छ भन्दा घर देखाउँछु म तपाईँहरूलाई यो चाहिँ हाम्रो गेट हो है गाइज होइन लास्टै धेरै खरखर्जना छ भित्र अनि यत्तिको गेट त नलाइकन हुँदै हुँदैन जोरी हुने सम्भावना छ नि त घरभित्र जाउँ कमेडी गर्ने चाहिँ अब आठौँमा पढ्न थालेपछि चाहिँ स्कुलमा गएको हेर्ने ओर्ने गर्दो रहेछ अनि मन पर्दो रहेछ उसलाई अनि त्यस्तै बोली यसो बिगार्ने ओर्ने कमेडी गर्ने ओर्ने गर्थ्यो घरमा आएर पनि अनि त्यतिपट्टिको चाहिँ उसले सानैदेखिकै रहर गरेको दर्शकहरूले मन पराएर भोट दिएमा र सबैले गरेमा जित्ने कुरा हो अब त्यो त उहाँहरूले भोट दिएको हो नि दिँदा काम नि जित्यो भने त खुसी त छँदैछ नि आफू त सक्दैन थियो सानै थियो अरूकाले खेलेको नाटक हेर्दाखेरि उसले के भन्थ्यो भने बुवा म त कलाकार बन्छु भन्ने कुरासम्म है कलाकार बन्नु हुँदैन दुखी पेसा हो कलाकार भनेको कलाकारसँग गएर चाहिँ कमाइ हुँदैन तिमीहरूले चाहिँ अलिकति पढेर ठुलो मान्छे बन्नुपर्छ जति पढ्न सक्छु पढाउँछु र तिमीहरू सरकारी जागिर खानुपर्छ भन्दा उसले एक किसिमको मन बिगार्यो
पश्चात म तराईमा आएँ, भोजपुरको घटना हो यो। तराईमा आइसकेपछि मैले थाहा नपाइने, मलाई थाहा नदिकन बुवाले अस्वीकार गर्नुहुन्छ कलाकारमा जाँदाखेरि। अब पढ्नलाई मेरो प्राथमिकता बुवाले दिनुभएको छ, म पढ्छु नै। र पढाइमा पनि उसले स्कुलदेखि सरस्वती महाविद्यालयदेखि नै उसले पुरस्कार जित्ने, कमिटी गर्ने हुँदै हुँदै चाहिँ कुनै पनि स्कुलमा, जुन स्कुलमा पढो त्यो स्कुलदेखि नै पुरस्कार लिँदै जाँदाखेरि उसको जुन लगानी थियो त्यो लगानी, उसको विचारलाई चाहिँ मैले परिवर्तन गर्न सकिनँ। उसको सानैदेखिको कलाकार बन्ने इच्छालाई मैले मार्नै सकिनँ। पहिला त त्यसै साधारण किसिमले काठमाडौँ जान्छु भनेर गएको थियो। नजा दुःख हुन्छ, धेरै समस्या पर्छ, बस्ने क्वार्टरहरू हुँदैन, आफन्त मान्छेहरू त्यति छैनन्, जान्छु म यसरी केही गर्छु भनेर गएको थियो। काठमाडौँ गइसकेपछि चाहिँ अलिक धेरै हार्स सिचुएसनहरू मैले केही समयको लागि देखेँ, होइन, मतलब चार दिनसम्म भोक भोकै बस्नेदेखि लिएर अनि राम्रो सिचुएसनहरू पनि देखेँ, होइन, हप्तामा 50,000 खाइदिने छोटै समयको कठोर नै सङ्घर्षपछि अब भोको पेटभन्दा ठुलो सङ्घर्ष के हुन्छ होला। अनि त्यहाँ पछि अनलाइन घरमा काम गर्न थालेँ अनि राम्रै पोजिसन हासिल भएको थियो। अनि एकैचोटि कमेडी च्याम्पियनको विज्ञापन आयो, कमेडी च्याम्पियनको विज्ञापन आइसकेपछि मलाई एप्लाई गर्नु थियो, म कलाकारै बन्न गएको थिएँ, अनि मलाई एनी हाउ कलाकार बन्नु थियो, त्यो पनि हास्य कलाकार। अनि मैले एप्लाई गरेँ, मायालु के गर्दै हो, सुतिसकेको भन कसरी सुत्न सकेको, यता मन भत्ता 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 पोलेको पोलै छ यार। त्यसको सृष्टि चाहिँ कहाँबाट जन्मियो भने सबैभन्दा रामधुनी हास्य कलाकार व्यङ्ग्यमा सुनसरी जिल्लाको पुरस्कृत भएर आयो पनि त्यसैको उत्साह होला, त्यसैले यसो उसको मन बढो होला अनि त्यसरी भएको हो। अनि त्यो कमेडी च्याम्पियन भनेको दलेदाई भनेको र यो जग्गा दलाली गर्ने सम्बन्धमा खेलेको साह्रै राम्रो पाठ र ललिता प्रकरणको जग्गा सम्बन्धीमा पनि त्यसले केही भूमिका निभाएको हुँदा मलाई साह्रै खुसी लाग्यो। अब मेरो नाम चाहिँ खड्गबहादुर हो, मान्छेहरूले माया गरेर दले दाई भन्छन्। ए भाइ, राम्रो जग्गा हो क्या, कस्तो कुरो नबुझेको, सिसन बानियाले ड्रोन उडाएको जग्गा हो त्यो। ड्रोन भनेको के हो अरे, ए बाबा राम्रै चिज हो क्या, सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ होला त। म अलिक कान सुन्दिनँ, मेरो लागि मेरो नाति एकदम ऊ गरेको छ, राम्रो पढाइ छ, अब गर्नु के हो म भन्न पनि जान्दिनँ, अलिक बुढी पनि भयो, बोली पनि पुग्दैन, मेरो लागि एकदम गौरव छ, राम्रो गरेर खाइदिएदेखि हामीलाई एकदम राम्रो छ। स्कुलहरूमा कार्यक्रम हुन्थ्यो अनि दाईहरूले प्रोग्राम गर्नुहुन्थ्यो अनि हास्य कलाकार भन्ने शब्द मैले पहिलोचोटि त्यहीँ सुनेको थिएँ। मेरो आफ्नै दाई हुनुहुन्थ्यो अनि उहाँ कमेडी गरिराख्ने भएको कारणले म पनि बन्छु भन्ने लागेको चाहिँ मलाई त्यहीँबाट हो। ए, काठमाडौँमा 10,00,000 जग्गा चाहिएको, ए आउँछ भाइ आउँछ, किन नआउनु र, कहाँ आउँछ भन्नुभएको, आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिसका बट्टामा हालेर त्यतै पठाइदिउँला नि। म सिक्न त दादाहरूको घरैबाट होला नि जस्तो लाग्छ है मलाई, किनभने अब हामी घरमा पनि मम्मी पनि त्यस्तै हुनुहुन्छ, जो छाँसिरहन्छौँ हामी, होइन, एउटा त्यस्तै वातावरण हामी दादा म मम्मी भइसकेपछि त्यस्तै अब घर परिवारकै जोस् हाँसिराख्ने बानी छ नि त, घरमा पनि त्यस्तै वातावरण भएर घरैबाट सिके जस्तो लाग्छ। मेरो करियरको सुरुवात चाहिँ रेडियोबाट भयो, हेर्नुहोस् है, रेडियोमा सुरुमा कमेडी कार्यक्रम चलाइयो, त्यहाँ पछि जे जे आइलाग्छ, जस्तो जस्तो आइलाग्छ गर्न थालियो,
समाचार भनियो यावत कामहरू गर्न थालियो नि सबै तत्पश्चात मैले टेलिभिजन जोइन गर्न हेर्नुस् टेलिभिजनमा पनि त्यही हो कमेडी त छँदै थियो बाँकी यावत कार्यक्रमहरू पनि गरियो ल्याइयो तर अहिले यी कुराहरू भन्दा भने जस्तो हुन्छ मान्छेले पत्याइदिँदैन ठिकै छ पत्याउनेले पत्याउँ नपत्याउनेले नपत्याउँ के गर्न सकिन्छ र होइन अझै भाइ त्यो दुई बजीको प्रोग्राम किन रह्यो नि तपाईँ को हो रिटायर भएपछि नचिन्ने रहेछन् त्यस्तो होइन हाम्रो सुमन भाइ चाहिँ एकदमै मेहनती मान्छे इमान्दार मान्छे उहाँ जस्तो मान्छे चाहिँ अहिले देशको प्रतिभा हुनुभएको छ हामीलाई पनि गौरव भएको छ र एरिनामा रहँदा पनि हामीलाई गौरव थियो उहाँले गोल भेडा सो चलाउनुहुन्थ्यो सबै दर्शकहरूलाई हँसाउनु भएको थियो यसै गरी प्रगति गर्दै जानुहोस् उहाँलाई विश्वले चिनुन् हाम्रो पनि यही शुभकामना छ उहाँलाई गाउँदा चाहिँ मलाई गालामा बजाउँछन् फरक त्यति छ हामीमा होइन हाम्रो चाहिँ इटली गरेँ दाइसु कमेडी छ फेमस कहिलेकाहीँ चड्काइदियो गर्ने खालको काम पनि गर्थे तर त्यो त्यति बेला उसले त्यो गरेको काम चाहिँ त्यो उसको प्रतिभा रहेछ हामीले चिन्न नसकेको रहेछ कि मान्छेले कुनै गलत काम वा उच्छृङ्खलपन देखायो भने त्यो मान्छेको सृजनशीलता मौलाँदैछ है वा पलाउँदैछ है भन्ने कुरो चाहिँ पूर्व सङ्केत रहेछ त्यो र खुसी लागेको छ आज यहीँ पढेको विद्यार्थी यही ठाउँको यही समाजको विद्यार्थी त्यो ठाउँसम्म पुगेर यो इटेरीको मात्र नभएर समस्त देशको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउन सफल भएको छ र हामी सुमन कोइरालाप्रति ज्यादै गर्व गर्दछौँ र हामी सबैले उसलाई मत दिएर विजय गराउनुपर्छ हामी सबैको दायित्व हो जिम्मेवारी हो र हामी फेरि पुनः एकपटक सुमन कोइरालालाई हार्दिक शुभकामना दिन चाहन्छु उसको विजयको हामी समाचार सुन्न पाउने अपेक्षा राख्दछौँ र सुमन कोइरालाको प्रतिभा हामीले
अहिलेसम्म जे जति देख्यौँ त्यो अरू विद्यार्थीलाई पनि त्यसले प्रेरणा दियोस्, कलेज स्कुल पढ्ने विद्यार्थीलाई पढेर मात्र होइन केही कार्यक्रम पनि गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्देश विद्यार्थीले पाउन् हाम्रो यही शुभकामना छ। धन्यवाद। अहिलेसम्म सुमनले जुन कान्तिपुर टेलिभिजनबाट प्रसारित हुने कमेडी च्याम्पियन देखाएको छ त्यो चाहिँ उसको 10% मात्र क्षमता हो, 90% क्षमता उसले देखाउन सकिरहेको छैन। हामी सबैलाई विश्वास लाग्छ अबको फाइनलमा उसले 100% दिनेछ, होइन साथी हो? अनि एक्सन सिकिसक्नु भयो इटारीले। इटारीको छोरा छोरीले जहाँ टेक्छ त्यहीँ जितेर आउँछ भनेको छु, मलाई सबैले साथ दिएर सबै दर्शकको मन पनि जित्नु मेरो शुभकामना छ। पूर्वेलीहरूले गर्छन् अब थाहा नभएको कुरो त पूर्वेलीले ठुलै स्वरमा बोल्छ, हुटिन त झन् किन नान्नु र हानु त ल सबैतिरबाट गर्छ गर्छ। र एकदमै राम्रो छ उहाँको, हामी सबैले सपोर्ट गर्नुपर्छ किनभने उहाँ राम्रो हुनुहुन्छ, त्यस कारणले हामी पूर्वेलीहरू हाम्रोलाई भन्दा पनि राम्रोलाई रोज्छौँ, त्यही माथि हाम्रो पनि राम्रो पनि के गर्छ। यस हेलो धरानमा चुवा धरानमा नपता हल्ला सुन्नु त हल्ला गर्नुहुन्छ यहाँ। अब जे जस्तो भए पनि कमेडी च्याम्पियनको टप 3 यात्रा तय भएछ, थाहा नै नपाई भयो यो, अनि लास्टै रमाइलो लागिराखिरहेछ मलाई पर्सनल्ली। अनि यहाँसम्म आइपुगेको छु अनि मलाई हिजो पनि काम गर्नु थियो र भोलि पनि काम गर्नु छ र पर्सि पनि कामै गर्नु छ, त्यो पनि यही क्षेत्रमा छ। सो मलाई उपाधिसँग खासै त्यत्रो ठुलो फरक पर्दैन, मलाई हामी 3 छौँ टप 3 फाइनलमा, कमेडी च्याम्पियनको यो फाइनलमा, अनि मलाई तिनैजनाको जित उति नै प्रिय लाग्छ, आफैले जिते जस्तो लाग्छ, किनभने सबैजना आफ्ना फिल्ड र आफ्ना क्षेत्रका छौँ। सो केही भन्नु छैन, यहाँसम्मको माया साथ सहयोग र यो भरपूर नसोचेको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि यो माया सधैँभरि नै कायम रहोस्। धन्यवाद। Let's welcome the logical comedian of Comedy Champions Season 1, Himesh Pantha! मैले भन्ने गरेको छु कि नेताले मेरो भोटको मजाक उडाउन चाहिँ हुने, मैले चाहिँ नेताको मजाक उडाउने। फर्स्ट कन्टेस्टेन्ट हु इज सेफ फ्रम गेटिङ एलिमिनेटेड और लेट्स से फ्रम बिङ इन टप 10 इज कन्टेस्टेन्ट नम्बर 8 हिमेश पन्त। अनि सबैजनाको सल्लाहले आज पर्फर्मर अफ द राउन्ड चाहिँ हिमेश पन्तलाई छानेका छौँ। टप 3 पर्न सफल हुनुहुन्छ हिमेश पन्त। मेनी मेनी कंग्रेचुलेशन टु लॉर्ड कमेडी चैंपियन्स ऑफ कमेडी चैंपियन्स सीजन 1।
नमस्ते म हिमेश पन्त मेरो बाल्यकाल चाहिँ यही घरमा चाहिँ बितेको हो यो चाहिँ मेरो आफ्नै घरको दुनट हो हामीले चाहिँ यही खाएर चाहिँ हुर्केको हो यो दुनट चाहिँ यो टोलमा चाहिँ एकदमै फेमस छ किनकि यो लोकल दुनट भन्दा एकदमै डिफ्रेन्स हो गुवालाई मद्दत गर्नुपर्छ नि बाबु यहाँ अब दुनट पकाउँदाखेरि त यसो कोही बेला मद्दत गर्नुपर्छ भने म कति गर्नु म स्कुल नै जानुपर्छ म कहाँ गर्न सक्छु भन्थ्यो भन्न चाहिँ तर गर्थेँ बुवालाई धेरै सघाउँथ्यो म बच्चा हुँदाखेरि धेरै कुराहरू खेल्थ्यो जस्तै गुच्चा गुच्चा भनेको यति धेरै खेल्ने पुरै छोडिदिउँ क्या खेलमा चाहिँ अलिक कडै छ भन्थे मैले त खासै देखिनँ स्कुलमा राम्रै पढ्थ्यो सात कक्षासम्म चाहिँ अलिक कम थियो अरे अनि त्यहाँबाट त राम्रो पढ्यो भोकन्ते विद्याभन्दा पनि हरेक कुरा चाहिँ आफैले बुझ्न खोज्ने र जुन कुरा मैले कक्षामा चाहिँ भन्थेँ त्यो कुरा भोलि सोधेर आउँछ है भन्दाखेरि त्यो कण्ठ गर्ने भन्दा पनि बुझेर राम्रोसँग चाहिँ भन्न सक्ने विद्यार्थी अन्तर्गत पढ्थे हुने हामी चाहिँ पढाइ त ट्यालेन्टवाला हो ल्याइरहन्थ्यो पुरस्कार स्कुलमा कार्यक्रम गर्दाखेरि चाहिँ उसले क्यारिकेचर गर्थ्यो अरे अनि सरहरूले हिमेशलाई क्यारिकेचर गर्न लाउनुपर्छ बोलाउनुपर्छ भन्थे अनि सधैँभरि क्यारिकेचर गर्थ्यो अरे स्कुल लेभलमा चाहिँ प्रायः मिमिक्रीहरू गरिनुभएको थियो अनि यता प्लस टू पढ्न आएपछि चाहिँ मिमिक्री भन्दा नि कन्टेन्ट बेस चाहिँ मन पर्न थाल्यो अरे अनि त्यसपछि चाहिँ कन्टेन्ट बेस गर्न थाल्नुभयो हाम्रै जेनेरेसनमा कुलमान घिसिङजीले लोड सेडिङ हटाइदिनु भयो उहाँलाई मेरो सम्मान छ तर लोड सेडिङ हटेको पहिलो दोस्रो दिन त टोइलेट पस्न कम्फर्ट फिलै भएन के जहिले अँध्यारोमा बसिरहे पनि एकैचोटि उचालोमा बस्दा त लाज लागेर आयो कमेडी च्याम्पियनमा हामीलाई एउटा स्टोरी टेलिङ दिनुभएको थियो त्यसमा चाहिँ मैले एउटा बुवाको स्टोरी सुनाएको थिएँ त्यसमा चाहिँ मेरो एउटा लाइन थियो पाइलट हो पाइलट त्यो लाइन चाहिँ खासमा यही घरमा चाहिँ जेनेरेट भएको हो म चाहिँ यहाँ पहिला सानामा चाहिँ माथि चाहिँ हाम्रो एउटा टेबल थियो त्यहाँ माथि सिरकहरू राखिन्थ्यो त्यसको दुइटै साइडमा चाहिँ खाट थियो म जहिले पनि उडेर जान्थेँ पाइलट हो पाइलट भनेर सुई यहाँ उड्थेँ एकपल्ट बुवा सुतिरहनु भएको रहेछ पाइलट हो पाइलट भनेर सुई यहाँ उडेको थिएँ होइन त्यो ठाउँ चाहिँ यही नै हो यही घरको यता माथिपट्टि हो सानामा चाहिँ चकचक गर्थ्यो बहिनीहरूसँग दिदीहरूसँग चाहिँ अलि चकचक गर्थ्यो तर त्यस्तो धुन्दा नै चाहिँ होइन अलिअलि एकचोटि झगडा परेको थियो उसको छिमेसको र मेरो अनि झगडा पर्दाखेरि चाहिँ बुवा हुनुहुन्न थियो पारिपट्टि हुनुहुन्थ्यो अनि झगडा परिरहेको थाहा पाउनु भएछ अनि आउनु भएर झगडा परेर दुईजना लडाइँ परिरहेको थियो त्यति बेला बुवा दौडेर आउनु भएछ अनि आएर अनि त्यसलाई पिट्छु भनेर लाग्नु भएको थियो अनि ठ्याक्कै पिटेर एक थप्पड हान्नु भयो अनि त्यो चाहिँ त्यहाँ छाना थियो कि त्यहाँ हाम्रो घरै अगाडिपट्टि अनि त्यो छाना छानै भागेको थियो कि बा ऊ चाहिँ अनि त्यहाँबाट पछि यसो हेरेको ढाडमा पाचौँलाको डाम नै बसेको थियो कि बहिनीहरूसित झगडा गर्दा चाहिँ म कहिले काहीँ पिट्दिन्थेँ अनि डराउँथे मलाई चाहिँ एकदमै राम्रो हुन्छ हामी आफूलाई सोध्छ तपाईँले कस्तो लेख्नु भएको छ सुनाउनु न हामीलाई भन्छ हामी चाहिँ सुन्नला भनेर सबैजना बसिहाल्छौँ कि आएको बेलामा चाहिँ दादाले कमेडीको बारेमा पनि भनिरहनुहुन्थ्यो मैले यस्तो लेखेँ अनि कस्तो लाग्छ यो जो कमेडी छ कि छैन भनेर सुनाइरहनुहुन्थ्यो अस्ति मलाई एउटा केटीले भने कि ओइ आज म फिल्म हेर्न गएको रियलमा अनमोल केसीलाई देखेको ओइ कति राम्रो उसलाई देखेर त म पागल नै भएँ मैले सोधेँ अनि कसरी ठिक भइस् त भन्छ ऊ पनि केसीलाई देखेपछि हिमेशलाई मैले 59 सालमा सानै उमेरदेखि एक कक्षाबाट पढाउनु सुरु गरेँ अनि एक कक्षादेखि नै मैले उसलाई करिब करिब कक्षाहरू अपग्रेड हुँदै जाँदा 10 कक्षासम्म पढाउने अवसर पाएँ अब पढाइको क्रममा उसको प्रतिभाहरू करिब करिब पहिलाको तुलनामा अर्को कक्षामा वृद्धि हुँदै गएर अन्तिममा चाहिँ ऊ एउटा डिस्टिङसन ल्याउन सफल केटा बन्यो विद्यालयहरूमा चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दाखेरि विभिन्न नाटकहरू पनि उसले आफैले लेख्ने त्यसमा सहभागी हुने विभिन्न नेताहरूको पनि क्यारिकेचर गर्ने कक्षामा पनि सोद्धा र प्रसङ्ग बस्दै उनले जस्तो परिस्थिति आउँछ त्यस्तो बोल्न सक्ने विद्यार्थी हो मलाई चाहिँ स्कुल लेभलदेखि नै सोसियल इस्युज र पोलिटिकल इस्युजमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो जब म क्लास 7 थिएँ त्यो बेला पहिलोपल्ट चाहिँ सोसियल स्टडीमा चाहिँ एक फर्स्ट भएको थिएँ म त्यो बेला चाहिँ मलाई सोसियल टिचरले चाहिँ मेरो बारेमा एकदमै धेरै तारिफ गरिदिनु भएको थियो अरू स्टुडेन्टहरूको अगाडि
त्यो तारिफले गर्दाखेरि चाहिँ म भित्र एक किसिमको त्यो एक्साइटमेन्ट चाहिँ पैदा भयो. त्यसले गर्दाखेरि चाहिँ पढ्नुपर्छ होइन, पढ्यो भने त सरले तारिफ गर्नुहुँदो रहेछ नि भन्ने फिल भयो क्या. त्यसपछि चाहिँ मैले अरू सब्जेक्टहरूमा पनि एकदमै धेरै मिहिनेत गरेँ. जस्तो म्याथमा मैले एकदमै धेरै मिहिनेत गरेँ. अहिले मेरो कमेडीमा जुन पोलिटिकल इस्युज, सोसियल इस्युज बढी देखिन्छ त्यो हुनुको कारण चाहिँ मेरो बेस्ट नै हो जस्तो लाग्छ. स्कुल लेभलदेखि नै मलाई त्यसप्रति चाहिँ एकदमै धेरै इन्ट्रेस्ट भएर हो जस्तो लाग्छ. म चाहिँ हिमेशको पहिलेदेखिको साथी, अनि उसको र मेरो मित्रता चाहिँ प्लस टूबाट सुरु भएको. अनि ऊ चाहिँ पहिलेदेखि नै अब यो कलाकारिताको क्षेत्रमा धेरै नै इन्ट्रेस्ट राखिरहने, अलिक क्यारिकेचर गरिरहने, नेताहरूको क्यारिकेचर गर्ने, अनि एक्टरहरूको पनि क्यारिकेचर गरिरहने, अनि उसको चाहिँ गाई जात्राहरू लेख्ने, गजलहरू लेख्ने चाहिँ पहिलेदेखि नै उसको क्षमता रहेको थियो. अनि हामी चाहिँ पहिलेदेखि साथी अनुरूप अब उसलाई जिस्किँदा जिस्किँदै पनि अब कलाकार बन्छौँ यताउति भनेर जोक गरिरहन्थ्यौँ हामी पनि. अनि अहिले चाहिँ ऊ साँच्ची नै यति राम्रो ठाउँमा आइपुगिसकेको छ. अहिले चाहिँ उसको क्षमता चाहिँ अझै योभन्दा माथि जान सक्छ जस्तो लाग्छ. उसले गर्दै पनि छ र पक्कै पनि जान्छ पनि. मैले चाहिँ 11-12 चाहिँ एक कलेजबाट चाहिँ पढेको हो. म चाहिँ यही कलेजको चाहिँ एउटा प्रडक्ट हो. काष्ठमाडौँ कलेजको चाहिँ म प्रडक्ट हो. र म चाहिँ अहिले कमेडी च्याम्पियनको फाइनलमा छु, टप 3 छु. हजुरहरूको अपेक्षा पनि गरेको छु. मैले चाहिँ यही कलेजबाट चाहिँ ब्याचलर कम्प्लिट गरेको हो भर्खरै. मेरो चाहिँ केमिस्ट्री फ्याकल्टी हो. अब हजुरहरूले कम्प्युटर च्याम्पियन चाहिँ हेर्नुहुन्छ होला, हातोटाउनु त कसले हेर्नुहुन्छ. हिमेश चाहिँ मभन्दा अगाडि नै स्ट्यान्डअप गर्न सुरु गरेको थिएँ हिमेशले चाहिँ. अनि म आउँदाखेरि चाहिँ अब हिमेशलाई पनि युट्युबमा देखिरहेँ मैले त्यतिखेर. अनि पहिला चाहिँ हिमेशले चाहिँ इङ्ग्लिसमा स्ट्यान्डअप गर्थेँ क्या. अनि इङ्ग्लिसमा भन्ने, इङ्ग्लिसमै सेन्टेन्सहरू मिलाउने, आफूलाई केमिस्ट्री टिचर भन्ने, त्यसलाई H2O के हो भन्ने कुरो थाहा नभए पनि केमिस्ट्री चाहिँ हिरो हो. अनि मान्छेलाई चाहिँ उसको इङ्ग्लिस चाहिँ एकदम फनी लाग्थ्यो क्या. उसले त्यो इङ्ग्लिसमा त्यो भन्ने वर्ड्सहरू, त्यो बोलेको सेन्टेन्सहरू. अनि पछि चाहिँ हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि मान्छेहरू चाहिँ उसको जोक्समा होइन, उसले भनेको एक्सेन्टमा चाहिँ हाँसिरहेछ क्या. उसले बोलेको इङ्ग्लिसको टोनमा मान्छे हाँसिरहेको थियो. अनि मैले सजनले उसलाई सजेस्ट गर्यो कि होइन तिमी अब नेपालीमा गर्न थाल, होइन त्यो इङ्ग्लिसमा चाहिँ हेर तिम्रो जोक्सहरू राम्रो छ हेर, तर मान्छेहरू तिम्रो जोक्स कुर्नै राखेन क्या. तिमीले इङ्ग्लिस बोले इङ्ग्लिसमै हाँसिदिइरहेछ क्या तिमीले बोल्ने तरिकामा. अनि होइन यार नेपालीमा गर्न त लास्टै गाह्रो हुन्छ भन्न थाल्यो. अनि त्यसलाई बिस्तारै हिमेशलाई चाहिँ हामीले मोटिभेट गर्दै अलिअलि ट्राई गर, सुरुको दिन उसलाई चढ्दाखेरि पनि एकदम गाह्रो भयो भन्दाखेरि, अनि बिस्तारै ट्राई गर्दा गर्दै नेपालीमा त्यसले स्ट्यान्डअप गर्न थाले हो.
नत्र अहिले इङ्ग्लिसमा गर्दा गर्दै अहिले फेरि कता हुन्थ्यो कुनि तर जस कमेडी च्याम्पियनको फिनालेमा पुगेको छ खुसी लागेको छ आफ्नो साथी त्यहाँसम्म पुग्दाखेरि मैले टेन क्लास पढ्दाखेरि नै सोचेको थिएँ यदि मेरो चाहिँ एसएलसीमा डिस्टिङ्सन आयो भने म काठमाडौँ जान्छु र साइन्स सब्जेक्ट लिएर पढ्छु मैले जे सोचेको त्यही नै भयो एसएलसीमा मेरो डिस्टिङ्सन नै आयो त्यसपछि म काठमाडौँ आएँ र फिजिक्स सब्जेक्ट लिएर चाहिँ पढ्न सुरु गरेँ त्यसपछि मैले इलेभेन टुवेल्भमा चाहिँ फिजिक्स लिएर पढेँ त्यसपछि मैले बिएससी जोइन भएँ बिएससीमा मलाई केमिस्ट्रीमा एकदमै धेरै इन्ट्रेस्ट थियो बिएससी पढ्दै गर्दाखेरि मैले कमेडी पनि सुरु गरिराखेको थिएँ किनकि म युट्युबहरूमा सामान्य भिडियोहरू बनाउँथेँ र खेल्थेँ पनि पछि मलाई लाग्यो कि नेपालमा पनि स्ट्यान्ड अप कमेडी आउनुपर्छ जस्तो लाग्यो त्यो बेला नेपालमा स्ट्यान्ड अप कमेडी सुरु भइसकेको थिएन पछि कमेडी सर्कल नामको एउटा स्ट्यान्ड अप कमेडी मात्रै अपलोड हुने च्यानल आयो जुन चाहिँ स्टार्ट भएको एक महिनापछि चाहिँ मैले आफ्नो अडिसन दिएको थिएँ त्यो अडिसनमा चाहिँ मलाई सेलेक्ट गर्नुभयो उहाँहरूले त्यसपछि मैले रेगुलर रूपमा स्ट्यान्ड अप कमेडी सोहरू गर्न थालेँ मलाई यस्तो लाग्यो कि कमेडी सर्कल भनेको चाहिँ एउटा सर्टेन एज भएको मान्छेको लागि बनाएको कमेडी सो हो किनकि हामीले बढी युथलाई चाहिँ हुने गरी कमेडी सोहरू गर्थ्यौँ त्यही सिचुएसनमा चाहिँ त्यही बेला चाहिँ कमेडी च्याम्पियन नामको एउटा सो आउने कुरा भयो त्यसको बारेमा मैले पनि जानकारी पाएँ त्यो चाहिँ एउटा सर्टेन एजको मान्छेको लागि मात्र नभएर सबै एजको मान्छेहरूको लागि चाहिँ हुने सो थियो तसर्थ मलाई लाग्यो कि हामीले कति यस्तो टाइपको सो मात्र गर्ने किन एउटा सर्टेन एजको ग्रुपको मान्छेको लागि मात्र कमेडी गर्ने सबै जेनेरेसनको लागि किन नगर्ने एउटा दाइ चाहिँ मास्क बेचिरहेको थियो क्या मास्क त्यस्तो धुलोमा मास्क बेचिरहेछ ऊ आफूले चाहिँ मास्क लाएको छैन मैले भने दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ आफूले पनि मास्क लाएर मास्क बेच्नु पर्छ नि ह भाइ कन्डम व्यापारीले के कन्डम लाएर कन्डम बेच्छ स्ट्यान्ड अप कमेडीमा पनि मैले चाहिँ बढी फोकस गरेको पोइन्ट भनेको पोलिटिकल स्ट्यान्ड अप कमेडी त्यसपछि सोसियल स्ट्यान्ड अप कमेडी पोलिटिकली स्ट्यान्ड अप कमेडी गर्ने तर न्यू प्याटर्नमा गर्ने भन्ने चाहिँ मेरो चाहिँ सोचाइ थियो त्यसै अनुरूप नै मैले चाहिँ न्यू प्याटर्नमा पोलिटिकल स्ट्यान्ड अप कमेडी गर्न स्टार्ट गरेको हो हिमेशलाई नै भोट गर्नु होला किनभनेदेखि अलिकति एनालाइज गर्दाखेरि पुरै यो कमेडी च्याम्पियनको सिरिजमा एटलिस्ट उसको अलिकति डिफ्रेन्ट छ जोक्समा मेहनत छ होइन कसरी सेटअप गर्ने कसरी पन्चलाइन हान्ने होइन मान्छे अब त्यो लेभलको क्रिएटिभ हो नि त सो तपाईँहरूले यति युट्युबमा माया गर्नु नै भएको छ यो मान्छेलाई र अहिलेसम्म पनि गर्नुभयो र फिनालेमा पनि गर्नुहुन्छ होला भन्ने मलाई आशा छ सो कृपया भोट गर्नु होला र मलाई पनि मन पराउने मान्छेले उसैलाई भोट गर्नु होला हामी पैसा खर्च गर्नु सक्दैनौँ अलि दुखी नै छौँ है अब सबै जनताहरूले दर्शकहरूले माया गरिदिनुहोस् भोट धेरै दिनुहोस् भन्न चाहन्छु हजुरहरूको साथ सपोर्ट र भोटले गर्दाखेरि म कमेडी च्याम्पियनको फाइनलमा आइपुगेको छु र मलाई कमेडी च्याम्पियनको विजेता बनाउनुको लागि हजुरहरूले अझै धेरै भोट गर्नुहुनेछ भन्ने आशा लिएको छु कृपया भोट गरिदिनु होला धन्यवाद ल दुनोट खानुहुन्छ ए दुनोट खाएर जानु है खानु है हाम्रो घरको दुनोट हजुरहरू मलाई भोट दिनुहोस् म हजुरहरूलाई दुनोट दिन्छु दुनोट खानुहुन्छ हजुरहरू नमस्ते म खड्ग बहादुर पुन मगर खबक चञ्चल मगर म आज धेरै खुसी छु यहाँहरूको सबैको माया साथ आशीर्वादले गर्दाखेरि यो कमेडी च्याम्पियनको फाइनलिस्टमा पुगेको छु र आज एकदम घर जान पाएको छु 3 वर्षपछि म घर जाँदैछु त्यसैले एकदमै खुसी छु सबैलाई एकदम सम्झिँदै म आज मेरो गाउँ मेरो क्षेत्रको सबै सहरहरूमा घुम्ने गरेर आएको जान लागेको छु एकदमै खुसी छु अब मेरो घर आइपुगेँ है यो सिमाना हो सही गेटमा प्रवेश गरेँ अब जेलबाङ छिर्दैछु मेरो जन्मघर मेरो जन्म गाउँतिर आइसकेको छु एकदमै रमाइलो महसुस भइरहेको छ सबैले साथ दिइराख्नु भएको छ मैले पढेको स्कुल हो यो एकदम क्यानभासको रूपमा बसिरहेको छ श्री ल्याबाङ प्रावि भन्ने यो स्कुलमा मैले 3 क्लाससम्म पढेँ
एउटा क्लासमा लगभग 10-12 जना मात्र हुन्थ्यो अनि यहाँ एउटा काठको बोर्ड हुन्थ्यो कि काठको बोर्ड त्यसमा त्यो ब्याट्रीभित्रको कालो ऊ हुन्थ्यो नि कलर त्यसलाई लगाएर त्यहाँ सरले त्यहाँ पढाउनुहुन्थ्यो हामी एउटा बेन्च मात्र हुन्थ्यो डेस्क पनि हुँदैन थियो यहाँबाट ट्याक्क पढ्थ्यौँ बर्खा मासमा लगभग 3 महिना हाम्रो स्कुल बन्द हुन्थ्यो तैपनि हामी अरू बेला बाँकी समयहरू मौसमले साथ दिए भने हामी यहीँ पढ्थ्यौँ यो जङ्गलदेखि तल जाने तल खोलामा जाने खेल्ने गर्थ्यौँ मेरो गाउँमा अझै पनि दरबन्दी शिक्षकहरू छैनन् हामीले गाउँलेहरूले एकदमै पैसा उठाएर तलब तयार बनाइदिएर हामीले पढाइरहेका छौँ त्यहाँ हाम्रो बालबालिका हाम्रो पछाडिको पुस्ताहरू त्यसरी पढिराख्नु भएको छ दुम्सीले खेल्ने आँगन पनि थियो यो सानोमा मैले यहाँदेखि बल लड्यो भने तल बल टिपेर आउने बेला लगभग 2 पिरियड छुट्याएको थियो त्यही यसको यथार्थ कथा हो वास्तविकता कथाहरू लिएर जे होस् तपाईँहरूलाई हँसाइरहने अहिले हामी भर्खरै म पढेको स्कुल 7 पढेको स्कुल श्री रोलबाङ माध्यमिक विद्यालय जेलबाङमा आएको छु सबै आफन्तहरू यहाँको स्थानीय प्रतिनिधिहरूले मलाई यस्तो राम्रोसँग अनि मैले पढेको यो स्कुलको विद्यार्थीहरू मेरो आदरणीय गुरुहरूले सबैले यसरी मलाई स्वागत गर्नुहुन्छ यसरी मलाई फुलमाला लगाइदिनुहुन्छ भन्ने मलाई यो कल्पनाभन्दा धेरै परको कुरा हो यसरी स्वागत गरिदिनु भएको छ यसरी स्वागत गरिदिनु भएकोमा म उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु भने जस्तै हाम्रो चञ्चल भाइ पहिलेदेखि नै चञ्चल स्वभावकै हुनुहुन्थ्यो उहाँले विद्यालयमा रहँदा पनि विभिन्न किसिमका रमाइला कार्यक्रमहरू गर्दै अगाडि बढ्नुभयो र पछि गएर केही न केही बन्छ केही गर्न सक्छ भन्ने विचार हामीले त्यति बेला नि गरेका थियौँ सर केही हुन्छ भन्ने थियो पानी परेको छ यो पानीमा पानीको रिमझिममा पनि तपाईँले आशीर्वाद दिनको लागि यहाँ बोलाउनु भएको छ आफ्नो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु विशेष हामी भोट माग्न आएको हो खबपुको निम्ति र म उहाँलाई सपोर्ट गरिरहेको छु दार्जिलिङबाट र पूर्वमा त हामी मैले मेरो साथी सहपाठी सबैलाई भनेर भोट गरि नै रहेको छौँ तर विशेष पश्चिमले त गर्नै पर्छ किनभने यो उहाँकै जग्गा हो मेरो आमाहरू सबै हजुरआमाहरू सबैले मजाले फुलमाला ओ उनेर मलाई यो स्वागत गरिदिनु भएको छ मेरो साला हो सालाको नातो चाहिँ कोची गाछी हो होइन दसैँ तिहार चाडपर्व आउँदाखेरि ऊ चाहिँ खाली निधार हुन्थ्यो किनभने जान त्यति टाढा त्यति बेला यातायात सुविधा थिएन 3-4 दिन हुनु पर्थ्यो र अरू कुरा त्यसले अप्ठ्यारो गर्दाखेरि उसले चाहिँ यहाँ बस्दाखेरि मेरो श्रीमतीले चाहिँ उसले चाहिँ धरम भाइ बनाएर जो निधार खाली हुन नदिएर त्यसले टिको लगाएर हाम्रो सम्बन्ध त्यसरी गाडो गर्दछ पसलमा आएपछि उसले जुन त्यो पहिलाको जोस जाँगर छ त्यो जोस जाँगर पनि अहिले देखाइरहेको छ होइन साला तिमी यस्तो नगर भन्दाखेरि होइन बेना तपाईँहरूले दिएको साथ माया म कहाँ बिर्सिनु सक्छु र तपाईँहरू दिनुभयो माया दिनुभयो साथ दिनुभयो पो म यहाँसम्म आइपुगेको छु हजुरहरूको गुण त म जति गरे पनि बिर्सिन्न भनेर बोरा कहिले तल ल्याइदिने कहिले माथि ल्याइदिने लगभग यहाँ 1 हप्ताको जतिकोमा त्यति धेरै उसले चाहिँ काम गरिरहेको छ सानो कुटके थियो हामी देख्दै माया लाग्ने थियो त्यही भएर धेरै काम गर्नु गाह्रो हुन्छ स्कुल जानुको लागि काम गर्नु पर्थ्यो उसले त्यही भएर हामीले माया लागेर सानै थोरै काम गरेर यहाँबाट स्कुल जान सजिलो हुन्छ भने हाम्रो स्कुल यहाँले बोलाएर पढाएको धेरै लामो समय भयो हिजो गाडीमा आउने बेलामा घर कहाँनिर हो भनेर पनि पत्ता लगाउन सकिनँ एकदम खुसी छु आज देख्दा कस्तो लाग्यो त त्यो मुखमै आउँदैन कमेडी च्यानल भन्ने आमालाई मन लाग्नु हाम्रो गाउने एकदमै
दुःखदायी जीवन बिताउने गाउँ हो यो रोल्पाको, यो अझ मगर समुदायको आफ्नै भाषा मात्र बुझ्ने, बाहिरको मान्छे आयो भने पनि बोल्न नसक्ने, डराउने। अनि मैले थाहा पाउने बेला आमाले मलाई बिहान 3 बजे 4 बजेतिर सिरानीमा खाजा भुटेर उहाँ राङ्गे बोकेर नाम्लो खुर्पेतो बोकेर जानुहुन्थ्यो, 10-11 बजेतिर बल्ल फर्किनुहुन्थ्यो। आमाको दुःख मैले वर्णन गर्न सक्दिनँ, एकदमै दुःख पाउनु भएको छ। कस्तो लागिरहेको छ अब छोरा 3 वर्षपछि घर आयो, त्यो पनि अब टिभीको कार्यक्रम पनि हेरिरहनु भएको होला, छोराको प्रगति हेरिरहनु भएको होला, कस्तो लागिरहेको छ? खै आके कान आओ हत्सम हुँदै कि खमाया लागि गाडे दुःख किन देखे म रङ्गा पिल्छु गाडे दुःख पिराल गिन लिके म र दुःख पिरा बुकिदे गिन लिएको आओ हत्सम हो कि आइज हेर्न आइदिएको खै उर्ख थाहा छैन जाति 100 वर्ष 7 हप्ता 7 हप्तादेखि लिएको खुबाबु राति खेना सिकु राति खेना सङ्घ काई आकी काई 100 वर्ष ताति लिएको बाबु कि छोटो दिएर राइदियो भने भाषा तासो तिमीलाई सिकेर का आमातिर आए छुटाइदिए लाग्ने है हेलेको ता नजाला कि खेर आइने चाहिँ छुटाइ लाग्ने है हेलेको उहाँ कि उहाँ झा बाबु तातो उहाँ चुसी उहाँ कि उहाँ माहिन अहिले देखाइ हाल्यो फेराले के भा अर्को गाजालाई उहाँ उहाँको उहाँदे रेगा नै अरू खाजा रातो पिरा पुरिए मिजिङ उफ्रिएको 50 रुपियाँ आयो 10 रुपियाँ 50 रुपियाँ आइदिएको खुवाउँछौँ 100 रुपियाँ आइदिएमा खुवाउँछौँ हजुर भन्ने दुःख पिँडालो पुरिकी दुःख पिँडालो पुरिको आहटसम्म भुकिन्छ आइजी हेर्न आइदिएको इजी हेर्न नै गाजा ताकि सन्य गाजा ताकि इजी हेर्न आएको खै कता र त निसम आउ आउ हट्छौँ या बाबुको यसो पोसो होसो है लिएछ नि भयो ओ पोसो आउँछ खापटक पोस 4-5 पटक पोल्यो भने अरू सर रहेछ हजुरले त आके खै चाहन्छ ताकि यहाँ जाए यहाँ हेर्न आइदिएको छ खै आके गीत जवानी सम्झेँ भने आइजिनको कुरा हुन्छ मलाई ओली जम्मासँग भयो हेर्न ल्याउँछ समस्या छ अब हामी जस्तो धेरै समयपछि भेट पनि भएको छौँ अलिकति भावुक पनि बनायो माहौलले अब जस्ट म जन जस्ट आमालाई एउटा मेलाबाट ल्याउनु भयो बुवाले घरमा सबै यहाँ आइसकेपछि फेरि अब कामको सिलसिलामा बाहिर जानुभयो त्यसपछि फेरि उता बाहिर पनि त्यस्तै भएर म जन्मेको 1 हप्ताभित्र आमाको माथि अर्को सौता ल्याइदिनु भयो कान्छी आमा अब ल्याइदिइसकेपछि अब सबै गाउँलेहरूले सबै मिलाउने पहिले त्यो अदालत यताउता हुने हुँदैनथे त्यो मिलाइसकेपछि अब मिलेर बस्दा बस्दै पछि फेरि उहाँहरू जब यहाँदेखि जानुभयो कान्छी आमा पनि यहाँदेखि फर्केर माइत जानुभयो अनि अब हाम्रो बुवा पनि उता जानुभयो अनि उहाँलाई फेरि हाम्रो मामाहरू उहाँ आमा फेरि एक्लै हुनुहुन्थ्यो मामाहरू 3 भाइ हुनुहुन्थ्यो उहाँहरूले घरभित्र घरमा आएर अब ज्वाइँको त्यस्तो छ आनी बानी बरु हामी फर्काएर लग्छौँ हाम्रो चेलीलाई भनेर फर्काएर लग्ने बेला फेरि अब छोरालाई लग्न पाइन्छ कि पाइँदैन भनेर त्यो मलाई अब राखेर अब मलाई यहाँ छोड्ने आमालाई माथि लग्ने भन्ने कुरा माइतीर यहाँ इष्टको बिचमा हुने बेला हजुर आमाले नमानेर बरु म अब छोराकै लागि बस्छु यहाँ जे भए पनि पछि छोराको अंश पाउँछ भनेर यस बसिदिनु भयो बसेर आइसकेपछि त्यो माहौलले त्यो सम्झिँदाखेरि मलाई पनि भावुक बनाउँछ होइन सर।
त्यसपछि अब 10 वर्षपछि फर्केर आउनुभयो। आइसकेपछि पनि आनी बानी जस्तो बुवाको पहिलेको जस्तो बानी भएर आमाले धेरैचोटि पिट्नुभयो। अनि आमाले पनि एकदमै हरेस खाएर दुईजना हामी मेरो भाइ थियो, बहिनीहरू जन्मेको थिएन। अनि हामी दुईजनालाई एउटा रसीमा झुन्डाएर मार्छ तिमीहरूलाई पनि, म पनि मर्छु भनेर पस्ने बेला त्यति बेला फेरि म अलिकति थाहा पाउने भएको थिएँ। अनि के फरक पर्दैन, अब हामी छौँ, पछि बिस्तारै अब राम्रो हुँदै जान्छ भनेर आमालाई सम्झाएर त्यसरी बस्यो। अहिले बहिनीहरू पनि छन्, अहिले ठिक छ, राम्रो छ सर। अब अहिले पनि अब हाम्रो अवस्था त्यही हो, सबै ब्याकग्राउन्डको यो घर हाम्रै हो होइन, यही घर हो हाम्रो सम्पत्तिको नाममा। अनि अब गाई बाख्रा पाल्ने, अब छोराछोरीलाई ऋणमा राख्दिनँ, अब यताउता जति मैले बल प्राणले भ्याएसम्म म काम गर्छु, यहीँ बस्छु। अब यस्तो अवस्थामा त अब म कहीँ पनि जाँदिनँ, कहाँ जाने, यही घरमा मर्छु भनेर भन्नुभएको छ, खुसी हुनुभएको छ। ए खुसी हर्ष भरियो यो आमा, पाहुनाहरूलाई स्वागत छ खिवानमा। E-Seva presents Comedy Champion, sponsored by Mistri, Samadhan Harek Kharaisi Samasyako, Associate Sponsor, NAT, Nepal's First Aviation Academy for Airline Studies, Education Partner, Expert Education and Visa Services, Rely on Expert, Digestive Partner, Dabur Chatkola, Official Banking Partner, Siddhartha Bank, Sambandha Sadai Bharilai, Official Insurance Partner, Jyoti Life, Sadai Tapai Kosath, Publicity Partner, VSR Movies, Digital Partner, Burasubba Digital, Makeup Partner, Divan Unisex Saloon, Wardrobe Partner, Sri Raj Tailors, Streaming Partner, Video Puzzle, Official Finance Partner, Manjushri Finance, Remittance Partner, Express Seva Australia, Food Partner, Nebico Biscuits, Selfie Partner, Vivo S1 Pro, Upgrade Your Style, Cement Partner, Tansen Cement, Skincare Partner, Joy Papaya Sun, marketed by Welcome Advertising, technical collaboration Sunbi, radio partner Radio Audio, social media partner Meme Nepal, world tour managed by Destination Foundation and Visa Services Sydney, world tour sponsored by Rest Real Estate Sydney. Get ready for world tour with Comedy Champion from 11th of April 2020 in Sydney.